जब जब नदी किनारामा यस्तो गीत गुन्जन थाल्छ अनि थाहा हुन्छ बोटे गाउँमा आइपरेको अनिष्ट। गीतको भाकाले भनिरहेको छ हाम्रो मान्छे अब लामो यात्रामा निस्किएको छ। एकातिर एक हुल महिलाहरू भाका मिलाएर सो गीत गाइरहेका छन्, अर्कोतिर कजियाको तयारी चलिरहेको छ। कजिया अर्थात् आदिवासी भोटेहरूको अन्तिम मृत्यु संस्कार। संसारका प्राय सबै गीतहरूले मानव समुदायलाई सम्बोधन गरेका हुन्छन्, तर भोटे समुदायको यो गीतले अलौकिक संसारलाई गुहारिरहेको हुन्छ। पुर्खैदेखिको यो सबै त्यहीबाट गर्दै गएछन्, तब हामीले सिक्दै गएछौँ। अब त्यही हो, हामी त यही हो क्यारे आमा बाउको क्रिया पनि उतारियो, दिदी बहिनीको छोराछोरीको बाँचिराखिएछ क्यारे होइन। यही गीताउनु भनेर बोलाउँछन् अनि त्यो सबै पानी सानी दिनु पर्यो, यताउति सबै त्यो मरेको हाम्रो चरित्र हो। यता अब हाम्रो चरित्र अब आइमाईहरूले त्यहाँ फुलामा त्यो फाल्छन् नि, त्यो हामीले गिदाएर हामी त्यो बिदाबारी गर्ने हामीले गिदाउँछौँ के। यसरी ल उठ्नु अरे यो मूर्ति राख्छौँ नि, यो मूर्ति टाउकोमा पुर्याउँछौँ, बिदाबारी माग्छौँ, ल छिटोमा छिटो गर्नु, हामीलाई भइसक्यो अबेला भनेर यसरी बिदा मागेर हामी फाल्छौँ। हजुर गीतबाट यसरी हामीले खोला तार्छौँ, उता नदी स्वर्ग जान्छ नि त। त्यही गरेर हामी आमा बाउ जसलाई पनि त्यसो गरेर हामी बिदा गर्छौँ। कजिया भनौँ न, कजिया भन्ने गर्छौँ। अब कसैले क्रिया पनि भन्छन्, कसैले काम पनि भन्छ क्या। हाम्रो खासमा यो हामीले पुर्खौँदेखि आएको चलन हो सर। किनभने यो संस्कृति भन्ने कुरा के रहेछ भने यो कसैले बनाएर होइन कि यो पुर्खादेखि चल्दै आएको, हाम्रो बाजे बराजुको पालादेखि नै चल्दै आएको यो मृत्यु संस्कार हो। त्यसलाई गहिरिएर अध्ययन गर्ने हो भने यसमा विभिन्न देवी देवताहरूको पुकारेको होइन, उनीहरूले आफ्नो पितृहरूलाई होइन पछि दुःख नदिउन् भनेर विभिन्न किसिमको त्यो भनौँ न भाक्कलहरू के हुन्छ नि, त्यसको मनोकांक्षाहरू यिनीहरूले पितृहरूले नपेरुन्, हाम्रो सन्ततिहरूलाई राम्रो होस् भन्ने खालको त्यो गीतहरूमा पनि झल्केको देखिन्छ। आदिवासी बोटेहरू तिनै हुन् जो नदी खोलामा नै निर्भर जीवन बाँचिरहेका हुन्छन्। जुन बोटेले बस्ने घरलाई यसलाई कुटी अथवा छाब्रा भनिन्छ भने किरा उम्कन थललाई चाहिँ फुला भनिन्छ, जसमा चाहिँ दुईवटा मूर्ति राखिन्छ र मूर्तिलाई बोटे जातिको परम्परागतदेखि नै त्यो संस्कारमा यदि पुरुष मरेको छ भने पुरुषको लागि चाहिँ बोका र महिला मरेछ भने बाख्राको पाठी बलि दिएर त्यो काम सुरुवात गरिन्छ। र यसमा विभिन्न ठाउँका बोटेहरूले जुन एउटा गीत गाउने चलन छ जसलाई चाहिँ हामीले क्रियाको गीत भन्छौँ, जुन गीत बोटेले मृत्युको संस्कार समापन गर्न लागि मात्रै गीत गाउने परम्परा रहेको छ। र यदि त्यो सकेपछि कुनै ठाउँमा हामीले त्यो खालको गीत गायो भने अशुभ हुने जनविश्वास रहेको कारणले यो गीत त्यो संस्कार सकेपछि अथवा त्यो क्रिया सकेपछि कसैले पनि त्यो गीत गाउने चलन छैन। बोटेको लासलाई चाहिँ मृत्युपछि जङ्गलमा लगेर गाड्ने चलन र त्योमा चाहिँ विशेष गरी रुखको फेदमा लगेर गाड्ने चलन छ। र गाड्दाखेरि चाहिँ गाड्ने मान्छेसँग चाहिँ एउटा कुखुराको चल्लालाई चाहिँ त्यो लासमाथि पनि पुरेर राख्ने चलन छ। गाड्दाखेरि चाहिँ गाउँको मुखियाले चाहिँ सायद हेर्नुहुन्छ, सायद हेरेपछि उहाँले चाहिँ जङ्गलमा गाड्ने ठाउँ चाहिँ माटो किन्ने कुरो हुन्छ, त्यो पैसाले चाहिँ जसको मृत्यु छ उसले चाहिँ पैसा दिएर माटो किन्नुपर्छ। माटो किनेपछि जग्गा नाप्ने मुखियाले गरे हुन्छ र मुखियाले जग्गा नापेपछि त्यो जग्गालाई चाहिँ पहिलो लास गाड्ने जस्तो जग्गामा चाहिँ जसको परिवारको अभिभावक गुमेछ त्यसको छोराले कुटो अथवा कोदालोले 3 ठाउँमा चाहिँ चिनो लगाएर चाहिँ छोडिदिएपछि बल्ल अरू समुदायले त्यसलाई खन्छन् र पछि लास त्यस खाल्टामा गाडिन्छ। चितवन, तनहु,
मकनपुर र नवलपरासी लगायतका जिल्लामा बसोबास गर्ने भोटेहरूको मुख्य पेसा माछा मार्नु र डुङ्गा चलाउनु र बालुवामा सुन खोज्नु हो। यो बालुवा यस्तो गरेर तान्दाखेरि यो द्वाली छुँदाखेरि यो यस्तो गरेर फाल्ने छ। अनि यहाँ चाहिँ बालुवा हाल्ने अनि यसरी बगाउँदै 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 यसरी पुछारबाट यसरी बग्ने हो कि यो सुनको चाहिँ हो। सुन चार्ने डुँडी भन्छ तर ठुलो हुन्छ। मैले थोरै नमुना मात्रै चाहिँ म आफैले चाहिँ कुदेर बनाएको यो सुन चार्ने डुँडी यहाँबाट बालुवा हाल्यो अनि बगाउँदै बगाउँदै ठुल्ठुलो बालुवा सबै बग्दै जान्छ। सुन गरेर तपाईँको यहाँ तल गर्छ टाँसिन्छ। यसै कारण पनि उनीहरूको अन्तिम संस्कारमा जीवनमा प्रयोगमा आएका सामग्रीहरूलाई मृत्यु पर्यन्त पनि अर्पण गर्ने गरिन्छ। अब हामी प्रकृति पूजक र जति सामान प्रयोग गर्छन् त्यो प्रकृतिमा आधारित नै रहेर सामग्री प्रयोग गर्छौँ। जस्तै हामीले देख्न सक्छौँ छाप्रा बनाएको त्यो यस निकुञ्जमा रहेको खडै भन्ने एउटा घाँसको प्रजाति जस्तै हो, त्यसलाई चाहिँ एउटा छाप्रा रूपमा प्रयोग गरिन्छ। अन्य सामग्रीहरू पनि जुन बोटेले परम्परागतदेखि चलाउँदै आएको चामल नै बढी प्रयोग गर्छौँ। किन भन्दा बोटे जाति विशेष गरी घाट र उपत्यका अथवा भित्री तराईमा बस्नेसँग र सबैभन्दा बढी धान फल्ने भएको हिसाबले चाहिँ त्यो प्रयोग गरिन्छ। अति सीमान्तकृत लोपोन्मुख बोटे जातिको यो मृत्यु संस्कार देशको अमूर्त सम्पदा मध्ये एक हो। पुग्छ पछाडि यो ठाउँ यसको राख लुगा हात उठाक ल हात यसको राख लुगा उता फालक त हो र यी पनि छपक छपक झोली न हो ल बोका का देश का काटू बोका खड़े हियो ना एक जना घेन ले है त बरु त्यही त भन्छ हाम्रो त्यहाँ भाइ बहिनी भन्थे त भएन र के हो कुकुडा पाखा आउन बस्ने त भने हैन तिनीहरु यो माइकट र जंगलले यहाँ सङ्कलन गरिएका सामान र निर्माण भएको छाप्री तथा छाप्रीमा राखिने मृतकको प्रतिमूर्तिले पनि भनिरहेको छ यो संस्कार अन्य समुदायको भन्दा भिन्न छ। यहाँ छाप्री तयार भइसकेको छ। छाप्रीमा मृतकको प्रतिमूर्ति पनि तयार हुनै लागेको छ। यसमा महिलाहरूको विशेष अग्रसरता हुनुपर्छ। महिलाहरूमा पनि छोरी चेलीको सक्रियता अपेक्षित हुन्छ। पुरुषमा भने कजियाका सबै काम ज्वाइँहरूले नै गर्नुपर्दछ। यही हो अन्य समुदायमा चाहिँ पण्डित पुरोहित लगाउने प्रचलन यो समुदायमा छैन। जे गर्छन् तिनै गीत गाउने महिलाहरूले गर्छन्। अब भने
अन्तिम संस्कारको अर्को विधि विधान सुरु हुन्छ। सबैभन्दा पहिले क्रियापुत्रीले निर्माण भएको प्रतिमूर्तिमा जल अभिषेकबाट यो विधिको सुरु गर्छन्। खै गीत गा ल अब आइले 20 लाख छोड दे पानी 20 लाख आ फेरि न बस्न पर्छ पर्दैन पृष्ठभूमिमा सो गीत गुन्जिरहेको छ। मृत देहलाई विदाई गर्नका लागि सामग्री समर्पण गर्ने क्रम पनि जारी रहन्छ। सबैभन्दा अनौठो चलन यस्तो कजियामा बलि दिनु हो। यो एउटा अब बोटेहरूको भनौँ न, मैले भने अघि पनि हजुरलाई अब आफ्नै पहिचान छ। त्यसको अन्तर्गत अब बोटेहरूले यो बलि अब त्यो भनौँ न अब देउतालाई उसलाई पुर्खालाई पछि अब केही नहोस्, राम्रै होस् भन्ने खालको आशय बुझिन्छ। मारकाट तर अलिक अत्यधिक अलिक बढी अरूको भन्दा हाम्रो बोटे समुदायमा बढी मारकाट भएको चाहिँ देखिन्छ। पानी हाल्नु अलि खोइ यो काट्छ केटा मान्छे गयो भने, लोग्ने छोरा गयो भने बोका चाहियो, छोरी मान्छे गयो भने पाठी चाहियो सर। हामीले पूजा गरेर देखिहाल्नु, पूजा गरेको त्यही प्रकारको पानी चढाएर नाङ्गलोमा देखिहाल्नुभयो, तपाईँको नजरको सामने लगेर गङ्गाजीमा दाह कर्म गरौँ सर। अब भने विसर्जन गर्ने समय भएको छ। एकै मुठी धर्दैन काकु सुपामा खुखरी त्यो निकाल्छन्। खुखरी कसले समात्ने हो? एउटा खुखरी अभी फुल खड़े निकाल रे फोटो खींच के ना हाय कर ला अब यही नहीं जगह छकला रहा ये जब पकाउने उठाएर हाल्नु यता
जलमा रमाउने मृतकको आत्मालाई पनि ती जलको प्रवाहमा प्रवाहित गरिएको छ। रुही नदी नारायणीलाई भेटाउन आफ्नै प्रवाहमा बगिरहेको छ। यही नदीको माछा र जलचरसँग हुर्किएको बोटे समुदायका मृत सदस्यको आत्मा पनि यही नदीमा विलिन भएको छ। एउटा आध्यात्मिक विश्वासका साथ बोटे समाजको प्रथा परम्परा नदी झैँ निरन्तर बगिरहेको छ। पानी खाने ठोपा